नमस्ते आजको यस भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ किनभने यस भिडियोमा म कुरा गर्दैछु नेपालमा टप हाइएस्ट पे गर्ने सरकारी जागिरहरू के के छन् त स्यालेरी कति हुन्छ त्यहाँ ग्रेड हुन्छ ग्रेड दर कति हुन्छ र सम्पूर्ण ग्रेडहरूलाई एड गरिसकेपछि तपाईँको अन्तिममा टोटल स्यालेरी चाहिँ कति हुन्छ मानौँ तपाईँले सरकारी जागिरमा नाम निकाल्नुभयो लोकसेवाको सम्पूर्ण एक्जामहरू चाहिँ तपाईँले पास गर्नुभयो अब लोकसेवाको कुरा गर्नुहुन्छ भने सङ्घको लोकसेवा र प्रदेशको लोकसेवा हुन्छ अब हुन त धेरै कुराहरू सिमिलर हुन्छ प्रदेश र सङ्घको राइट right? त्यही पनि कुनै कुनै टर्महरू चाहिँ स्लाइटली डिफ्रेन्ट हुन्छ म यस भिडियोमा चाहिँ दुइटै होइन फर्स्टमा सङ्घको कुरा गर्नेछु होइन सङ्घले तपाईँलाई प्रोभाइड गर्ने स्यालेरी त्यसै गरी तपाईँको ग्रेट सङ्ख्या त्यसै गरी हजुरको अब ग्रेट दर र टोटल स्यालेरी पर मन्थ कति हुन्छ त्यो कुरा गर्नेछु त्यसपछि तपाईँको प्रोभिन्सको अनुसारको पनि कुरा गरि नै हाल्नेछु सो भिडियोलाई अन्तिम अन्तिमसम्म हेर्नु होला च्यानल हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी ब्ल्याक एन्ड प्रेस गरिदिनु पनि नबोल्नुहोस् अब फर्स्टमा कुरा गरौँ सङ्घको अब सङ्घको कुरा गर्दा फर्स्टमा बिगिनिङ लेभल भनेको चाहिँ हजुरको खरदार खरिदारलाई चाहिँ यहाँ राजपन्द्र अनाङ्कित द्वितीय श्रेणी भनिन्छ स्यालेरीको चा। कुरा गर्नुहुन्छ भने बत्तिस हजार नौ सय दुई दसवटा ग्रेड हुन्छ प्रत्येक ग्रेड दरको कुरा गर्नुहुन्छ भने एक हजार सन्तानब्बे हुन्छ र यसरी तपाईँले दसवटा ग्रेड चाहिँ पुरा गरिसकेपछि तपाईँको पर मन्थको स्यालेरीको कुरा गर्नुहुन्छ भने त्रिचालिस हजार आठ सय बहत्तर रुपियाँ स्यालेरी हुन्छ अब दस वर्षसम्म पनि तपाईँले प्रमोसन नलिई आन्तरिक इक्जाममा पार्टिसिपेट नभए त्यतिकै भयो भने दस वर्षपछि दसवटा ग्रेड प्राप्त गरिसकेपछि तपाईँको स्यालेरी भनेको चाहिँ त्रिचालिस हजार आठ सय बहत्तर हुन्छ त्यसपछि अर्को तह भनेको हजुरको नायब सुब्बा जसलाई चाहिँ यहाँ राजपन्द्र अनङ्कित प्रथम श्रेणी भनिन्छ स्यालेरीको कुरा गर्नुहुन्छ भने चौतिस हजार सात सय तिस दसवटा ग्रेड हुन्छ प्रत्येक ग्रेड दरको कुरा गर्नुहुन्छ भने एघार सय अन्ठानब्बे हुन्छ र सम्पूर्ण ग्रेड तपाईँले प्राप्त गरिसकेपछि तपाईँको स्यालेरी भनेको पर मन्थ छ्यालिस हजार तिन सय दस हुन्छ अब नायब सोभापछि हजुरको चाहिँ शाखा अधिकृत या भनौँ अधिकृत जसलाई चाहिँ राज पन्त्राङ्कित तृतीय श्रेणी भनिन्छ स्यालेरीको कुरा गर्नुहुन्छ भने त्रिचालिस हजार छ सय उनानब्बे आठवटा ग्रेड हुन्छ प्रत्येक ग्रेड दर चाहिँ हजुरको चौध हुन्छ र यसरी हजुरले आठवटा ग्रेड प्राप्त गरिसकेपछि चाहिँ जम्मा स्यालेरी भनेको चाहिँ पचपन्न हजार तिन सय सडतिस रुपियाँ प्रत्येक महिना हुन्छ अब अधिकृत पछाडि हजुरको उपसचिव हुन्छ जसलाई राज पन्ध्राङ्कित द्वितीय श्रेणी भनिन्छ जसको स्यालेरीको कुरा गर्नुहुन्छ भने अडचालिस हजार सात सय सडतिस रुपियाँ हुन्छ आठवटा ग्रेड सङ्ख्या हुन्छ त्यसै गरी ग्रेड दरको कुरा गर्नुहुन्छ भने सोह्र सय पच्चिस हुन्छ र सम्पूर्ण ग्रेड हजुरले गेन गरिसकेपछि तपाईँको टोटल स्यालेरी भनेको एकसठी हजार सात सय सडतिस रुपियाँ हुन्छ अब उपसचिव पछाडि हजुर हुने भनेको सहसचिव सहसचिवलाई चाहिँ राज पन्ध्राङ्कित प्रथम श्रेणीको रूपमा राखिन्छ जसको स्यालेरीको कुरा गर्नुहुन्छ भने छप्पन्न हजार सात सय सतासी र यसमा चाहिँ सातवटा ग्रेड हुन्छ र प्रत्येक ग्रेड दरको कुरा गर्नुहुन्छ भने अठार सय त्रियानब्बे हुन्छ र सम्पूर्ण ग्रेड सातवटा ग्रेड चाहिँ हजुरले लिइसकेपछि चाहिँ तपाईँको स्यालेरी भनेको सत्तरी हजार अडतिस रुपियाँ हुन्छ पर मन्थ अब सहसचिवभन्दा माथि भनेको सचिव सचिवको बेसिक स्यालेरीको कुरा गर्नुहुन्छ भने बहत्तर हजार बयासी रुपियाँ हुन्छ जसमा दुईवटा ग्रेड हुन्छ र ग्रेड दरको कुरा गर्नुहुन्छ भने चौबिस सय तिन रुपियाँ हुन्छ र यसरी तपाईँले दुई वर्ष या भनौँ दुईवटा ग्रेड चाहिँ प्राप्त गरिसकेपछि तपाईँको प्रत्येक महिनाको स्यालेरी भनेको चाहिँ छिहत्तर हजार आठ सय अठासी हुन्छ एउटा सचिवको स्यालेरी कम्तीमा पनि दुई वर्ष काम गरिसकेपछि उसको स्यालेरी भनेको चाहिँ पर मन्थको छिहत्तर हजार आठ सय अठासी हुन्छ अब सचिवभन्दा माथिल्लो तह या भनौँ टप लेभलको कुरा गर्नुहुन्छ भने चाहिँ मुख्य सचिव हुन्छ जसको प्रत्येक महिनाको बेसिक स्यालेरी भनेको सतहत्तर हजार दुई सय एघार रुपियाँ हुन्छ दुईवटा ग्रेड सङ्ख्या हुन्छ र प्रत्येक ग्रेड दरको कुरा गर्नुहुन्छ भने पच्चिस सय चौरात्तर रुपियाँ हुन्छ र यदि तपाईँले दुईवटा ग्रेड प्राप्त गरिसकेपछि तपाईँको स्यालेरी भनेको चाहिँ पर मन्थको कुरा गर्नुहुन्छ भने बयासी हजार तिन सय उनासाठी रुपियाँ हुन्छ अब यसमा स्यालेरी मात्रै कुरा भइरहेको छ जसमा अब तपाईँले महँगी भत्ता प्रत्येक महिना प्राप्त गर्न सक्नुहुन्छ अन्य धेरै सुविधाहरू तपाईँले गेन गर्न सक्नुहुन्छ है अब म यस भिडियोमा चाहिँ स्यालेरी र ग्रेडको मात्रै कुरा गरिरहेको छु अब यो त सङ्घको भयो अब प्रदेश तथा स्थानीय तहको पनि हेरिहालौँ जम्मा आठवटा पद हुन्छ यसमा चाहिँ अब सहायकतर्फ हेर्नुहुन्छ भने दुईवटा हुन्छ सहायक चौथो र सहायक पाँचौँ भनेर अघि सङ्घतर्फ राजपत्र अनङ्कित द्वितीय श्रेणी र प्रथम श्रेणी भए जस्तै यहाँ पनि के त अब यसमा चाहिँ सहायक चौथो र पाँचौँ तह भनेर भनिन्छ यो प्रदेशतर्फको चाहिँ अब सहायक चौथो भनेको चाहिँ खरिदार रहेको छ बेसिक स्यालेरी सबै कुरा सेम नै हुन्छ यसमा चाहिँ बत्तिस हजार नौ सय दुई दसवटा ग्रेड प्रत्येक ग्रेड दर एक हजार सन्तानब्बे रुपियाँ र सम्पूर्ण ग्रेड प्राप्त भइसकेपछि त्रिचालिस हजार आठ सय बहत्तर सेम रहेको छ अब खरिदारमा नाम निकाल्नु भएको छ भने सङ्घ होस् कि प्रदेश होस् सबै कुरा सेम नै हुन्छ है त सबै कुरा भनेको हजुरको तलब र ग्रेडको कुरा गर्दा है त्यसै गरी अब सहायक पाँचौँको कुरा गरौँ नायप सुब्बाको नायप सुब्बाको पनि सबै कुरा सेम होइन चौतिस हजार सात सय तिस दसवटा ग्रेड एघार सय अन्ठाउन्न प्रत्येक ग्रेड दर सम्पूर्ण ग्रेड हजुरले दसवटा ग्रेड प्राप्त गरिसकेपछि हजुरको स्यालेरी भनेको छ्यालिस अब यो सहायक पछाडि यसमा चाहिँ अधिकृत छैटौँ भनेर हुन्छ जसमा चाहिँ अब त्रिचालिस हजार छ सय उनानब्बे आठवटा ग्रेड चौध सय छप्पन्न ग्रेड दर र सम्पूर्ण ग्रेड पाइसकेपछि हजुरको स्यालेरी भनेको पचपन्न हजार तिन सय सडतिस हुन्छ यसलाई चाहिँ अब अधिकृत छैटौँको रूपमा राखेको अब अघि उता चाहिँ तृतीय श्रेणी रहेको थियो राजपन्द्राङ्कित तृतीय श्रेणी जसलाई चाहिँ अब शाखा अधिकृत पनि भनिन्थ्यो होइन यता चाहिँ अब अधिकृत भनिन्छ डिरेक्टली त्यही भएर मैले अघि चाहिँ शाखा अधिकृत र अधिकृत दुइटै नाम राखिदिएको किनभने प्रदेशमा चाहिँ शाखा अधिकृत भन्ने हुँदैन है त अब छैटौँ पछि यहाँ चाहिँ सातौँ आउँछ अधिकृत सातौँको कुरा गर्नुहुन्छ भने पैँतालिस हजार आठ सय एकाउन्न रुपियाँ स्यालेरी हुन्छ जसमा हजुरको आठवटा ग्रेड सङ्ख्या हुन्छ र प्रत्येक ग्रेड दरको कुरा गर्नुहुन्छ भने पन्ध्र सय अठाइस हुन्छ र सम्पूर्ण ग्रेड प्राप्त गरिसकेपछि हजुरको स्यालेरी भनेको चाहिँ पर मन्थको कुरा गर्नुहुन्छ भने अन्ठाउन्न हजार पचहत्तर रुपियाँ हुन्छ है यो अधिकृत सातौँको अब अधिकृत सातौँ पछाडि अधिकृत आठौँ हुन्छ अब यो अधिकृत आठौँ भनेको चाहिँ हजुरको उपसचिवसँग चाहिँ हजुरले तुलना गर्न सक्नुहुन्छ जसमा तलब पनि सेम रहेको छ अडचालिस हजार सात सय सडतिस सातवटा ग्रेड अनि सोह्र सय पच्चिस चाहिँ ग्रेड दर भयो र सातवटा ग्रेड हजुरले गेन गरिसकेपछि तपाईँको पर मन्थ स्यालेरीको कुरा गर्नुहुन्छ भने चाहिँ साठी हजार एक सय बाह्र रुपियाँ चाहिँ हुन्छ है यो अधिकृत आठौँ तह हो र सातवटा ग्रेड सङ्ख्या हुन्छ यसमा चाहिँ है त अघि उता सङ्घमा चाहिँ हजुरको ग्रेड सङ्ख्यामा चाहिँ आठवटा ग्रेड सङ्ख्या थियो होइन यसमा चाहिँ सातवटा मात्रै हुन्छ त्यो कुरा चाहिँ बुझ्नु होला है त ग्रेड सङ्ख्या चाहिँ एउटा ग्रेडले चाहिँ डिफ्रेन्ट भयो है त्यो कुरा बुझ्नु होला त्यसपछि हजुरको अधिकृत नौ हुन्छ जसमा चाहिँ हजुरको बान्न हजार चार सय सत्र रुपियाँ प्रत्येक महिनाको स्यालेरी जसमा सातवटा ग्रेड सङ्ख्या हुन्छ र ग्रेड दरको कुरा गर्नुहुन्छ भने सत्र सय सडचालिस रुपियाँ हुन्छ र सम्पूर्ण ग्रेड प्राप्त गरिसकेपछि चौसठी हजार छ सय छ्यालिस रुपियाँ तपाईँले गेन गर्न सक्नुहुन्छ त्यसपछि हजुरको अब अधिकृत दसौँ हुन्छ अब यो अधिकृत दसौँलाई चाहिँ हजुरले सहसचिवसँग चाहिँ तुलना गर्न सक्नुहुन्छ है त जसको तलब भनेको चाहिँ छप्पन हजार सात सय सतासी सातवटा ग्रेड सङ्ख्या प्रत्येक ग्रेड दर भनेको हजुरको अठार सय त्रियानब्बे र सम्पूर्ण ग्रेड हजुरले गेन गरिसकेपछि भनेको सात आठ वर्षपछि सा चाहिँ हजुरको स्यालेरी भनेको चाहिँ सत्तरी हजार अडतिस रुपियाँ पर मन्थको हुन्छ यो अधिकृत दसौँ भनेको सहसचिवसँग सिमिलर भयो र अब लास्टमा हजुरको अधिकृत एघारौँ भनेर हुन्छ यता चाहिँ होइन प्रदेश तथा स्थानीय तहतर्फ चाहिँ अब बेसिक स्यालेरीको कुरा गर्नुहुन्छ भने साठी हजार चार सय नब्बे र ग्रेडसँगै पाँचवटा हुन्छ यसमा चाहिँ र ग्रेड दरको कुरा गर्नुहुन्छ भने दुई हजार सोह्र रुपियाँ हुन्छ र सम्पूर्ण ग्रेड हजुरले गेन गरिसकेपछि यहाँ चाहिँ हजुरको सत्तरी हजार पाँच सय सत्तरी चाहिँ प्रत्येक महिनाको हजुरको स्यालेरी हुन्छ अब यसमा चाहिँ ग्रेड सङ्ख्या चाहिँ पाँचवटा हुन्छ त्यो कुरा बुझ्नु होला अब तपाईँले डिफ्रेन्स पनि देखिहाल्नुभयो सङ्ग्रह प्रदेशको होइन धेरै डिफ्रेन्ट त होइन होइन तर अब नामहरू डिफ्रेन्ट छ अब त्यसै गरी अब कुनै कुनैको ग्रेड पनि तपाईँले डिफ्रेन्ट देख्नुभयो अब ग्रेड डिफ्रेन्ट भइसकेपछि तपाईँको स्यालेरी पनि डिफ्रेन्ट हुने भइ नै हाल्यो त्योभन्दा बाहेक अन्य कुराहरू भनेको सिमिलर नै हुन्छ होइन अब भिडियो कस्तो लाग्यो त होइन त्यो कुरा मेन्सन गरिदिनु होला कमेन्टमा अब हजुरले कुन तहको चाहिँ प्रिपेरेसन गरिरहनु भएको छ खरिदारको गर्दै हुनुहुन्छ कि नापसुभाको गर्दै हुनुहुन्छ कि अधिकृत लेभलको गर्दै हुनुहुन्छ कि या भनौँ उपसचिवतर्फकै गर्दै हुनुहुन्छ कि कुन तर्फको गर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्टमा मेन्सन चाहिँ गर्न नभुल्नुहोला लाइक गरिदिनु होला तपाईँ जस्तै अन्य धेरै साथीहरू जो चाहिँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु पनि नबुल्नुहोस् सो so, यदि भन्दै सुन नेक्स्ट भिडियो किप लभ इङ सपोर्टिङ थ्याङ्क यू भेरी मच